जीव घटिँदैन जस त्यसलाई फुर्तिलो बनाइन्छ तर मलाई चाहिँ अब घट्न मन लाग्दैन क्या हजुरहरूको लागि साथीहरूको लागि चाहिँ जस मलाई मोटी चिनिनु भएको छ त्यसरी नै चिनिन अब मलाई मोटी आन्टी सबैले मलाई आन्टी भन्नुहुन्न मोटी आन्टी मोटी दिदी है मोटी आमा पनि भन्नुहुन्छ कतिले त मोटी हजुरआमा पनि भन्नुहुन्छ मोटी दिदी मोटी अब मोटी आन्टी भनेरै चिन्नुहुन्छ सबैले है मलाई मन पराउने यत्रो साथीभाइहरू हुनुहुँदो रहेछ भन्ने चाहिँ मलाई धारणा भयो क्या त्यसबाट चाहिँ त्यसपछि झन् हौसला भयो मलाई चाहिँ मैले चाहिँ अब टिकटक गर्छु म झन् हौसला अब झन् हौसला माथि झन् हौसला भयो देश धेरै खुसी लाग्यो दर्शकबिन यतिखेर पछिल्लो समयमा चाहिँ टिकटकमा धेरै व्यक्तिहरू भाइरल भइरहनु भएको छ र विभिन्न प्रतिभा भएका व्यक्तिहरू पनि टिकटकका कारणले गर्दाखेरि बाहिर निस्किरहनु भएको छ प्रतिभाहरू बाहिर प्रस्तुत भइरहेको छ र त्यही क्रममा चाहिँ आज लक्ष्मी मगर यतिखेर टिकटकमा निकै नै रुचाउनु भएको छ तपाईँले निकै मन पराउनु भएको छ अलिकति मोटी र फुर्तिली दिदीको रूपमा चाहिँ धेरैले चिन्नुहुन्छ र आज हामी लक्ष्मी मगरसँग भेट गर्नको लागि र उहाँसँग केही रमाइलो कुराकानी गर्नको लागि यतिखेर हामीले लिएर आएका छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ नमस्ते मेरो नाम चाहिँ लक्ष्मी मगर अजुनधारा 3 घर चाहिँ मेरो पर्छ अजुनधारा नगरपालिका झापामा यहाँको बसोबास छ होइन अब टिकटकैबाट नै यहाँ फेमस भइरहनु भएको छ होइन धेरैले चाहिँ अलिकति मोटी अलिकति फुर्तिली भनेर चिन्नुहुन्छ होइन हो हजुर हजुर त्यसरी नै चिन्नुहुन्छ मोटी दिदी मोटी अब मोटी आन्टी भनेरै चिन्नुहुन्छ सबैले अब यसरी चाहिँ टिकटकमा चिनिरहँदाखेरि हजुरलाई चाहिँ मोटी अनि फुर्तिली भनिरहँदाखेरि चाहिँ कस्तो लाग्छ खुसी लाग्छ अब सबैले चिन्नुभएको छ मेरो टिकटकमा साथीहरूले चाहिँ अब धेरै खुसी लाग्छ अनि सबैले साइनो लाएर बोल्नुहुन्छ मोटी दिदी मोटी आन्टीको चाहिँ डान्स राम्रो छ भनिदिनुहुन्छ धेरै खुसी लाग्छ अत्यन्तै खुसी लाग्छ अब अहिले हामीले पहिलोचोटि यहाँको इन्टरभ्यूहरू प्रस्तुत गरिरहेका छौँ हाम्रो च्यानलबाट होइन र अब कतिलाई त हजुरलाई चिन्नु पनि हुन्छ होला कतिले भर्खर मात्रै हेर्दै हुनुहुन्छ होला हजुरलाई होइन हजुरको कुरा सुन्दै हुनुहुन्छ होला कहिलेदेखि सुरु गर्नुभयो टिकटक त्यहाँबाट सुरु गर्नु मैले चाहिँ लकडाउनदेखि नै सुरु गरेको है टिकटक चाहिँ लकडाउन यो कोरोना लागेको बेलादेखि चाहिँ फुर्सद भयो अनि त्यहीदेखि चाहिँ मलाई पनि थाहा थिएन सायद टिकटक भनेर त्यतिखेरै खोले जस नानीले खोलिदियो खोलिदिएपछि चाहिँ अब मैले पनि अब पहिला चाहिँ कमेडियनहरू गर्थेँ नजानेर अब प्राय अब गर्दिन बनाउनु हुन्थ्यो सुरुवातमा चाहिँ अब कमेडियन जस्तै अब हो त्यस्तै अब बोलेर कि आफै बोलेर भन्दा पनि अब कतिपय त्यही उयसमा सर्च गरेर उयसमा गर्थेँ कमेडियनहरू अनि त्यस पछाडि चाहिँ मैले एउटा डान्स हालेँ भिडियो डान्स गरेर चाहिँ डान्स गरेर चाहिँ सबै साथीहरूले मन पराइदिनु भयो लगभग 1,00,000 जति आयो लाइक अनि त्यहाँदेखि डान्स गरेर हाल्नु भएको भिडियोमा चाहिँ अनि मैले पनि डान्स जेस गर्नुपर्छ भनेर चाहिँ जेस मलाई मन पराइदिनु भयो डान्सलाई चाहिँ अनि डान्स मन पराइदिएपछि पछि चाहिँ मैले चाहिँ डान्सलाई फोकस गर्नुपर्ने रहेछ मलाई मन पराउने यति मेरो साथीभाइहरू हुनुहुँदो रहेछ भन्ने मेरो धारणा भयो अनि त्यसपछि अब यहाँले अब 1,00,000 क्रस गर्यो भिडियो भनिरहँदाखेरि चाहिँ कमेन्टहरू पनि निकै आयो होला नि होइन कस्ता कस्ता कमेन्ट आएको अब कमेन्ट त अब सबै मान्छे राम्रो पनि हुन्छन् भन्ने हुँदैन राम्रो पनि गर्नुभएको छ जेस 100% चाहिँ 80% जतिले चाहिँ राम्रो भन्नुभएको छ भन्नुभयो कति राम्रो नाच्नु भएको यत्रो मोटो भएर पनि कति राम्रो नाच्नु भएको हुँदो रहेछ यस्तो फुर्तिले नाच्नु हुँदो रहेछ मन परो भनेर भनिदिनु भएको छ अब कतिपय मान्छे सबै राम्रो हुन्छ भन्ने छैन त्यसमा 10% नराम्रो भन्नेहरू पनि छन् तर अब सुरुमा त्यसरी भिडियो आफूले डान्स गरेको होइन पहिलोचोटि हालेको भिडियो त्यसरी एकदम फेमस हुँदा धेरैजनाले मन पराउँदा कमेन्ट गर्दाखेरि खुसी पक्कै पनि हुनुभयो होला होइन त्यो क्षणलाई सम्झेर अलिकति व्यक्त गर्नुहोस् न कस्तो लागेको थियो त्यति अब पहिला त अब 10 लाइक आउँदा 15 लाइक आउँदा पनि खुसी हुन्थे होइन एकैचोटि 1,00,000 जति आयो त्यो त सबैभन्दा कति खुसी भयो अब त्यसमा त झन् अत्यन्तै खुसी भयो एकैचोटि 1,00,000 आउँदा त ओ माई गड अब पुरा धेरै फेमस भएको भाइरल भएको फिल भयो अब जे होस् अब भाइरलै चाहिँ भयो जस्तो त लागेन होइन र पनि मलाई यत्रो दर्शकहरू हुनुहुँदो रहेछ मलाई साथीभाइहरू हुनुहुँदो रहेछ मलाई मन पराउने है मलाई मन पराउने यत्रो साथीभाइहरू हुनुहुँदो रहेछ भन्ने चाहिँ मलाई धारणा भयो क्या त्यसबाट चाहिँ त्यसपछि झन् हौसला भयो मलाई चाहिँ मैले चाहिँ अब टिकटक गर्छु म झन् हौसला
अब झन् हौसला माथि झन् हौसला भयो, धेरै खुसी लाग्यो। जब त्यो भाइरल भइसके पछाडि होइन, त्यस पछाडि चाहिँ कस्तो कस्तो भिडियोहरू यहाँले अपलोड गर्नुभयो? मैले चाहिँ त्यस पछाडि चाहिँ जेस् अब त्यो डान्स पछाडि चाहिँ प्रायः मैले डान्सकै मात्रै हालेको छु है, कतिपय डान्सकै। अब मैले सोधिहालेँ ल यो प्रश्न पनि, पहिलोचोटि डान्स गरेको भिडियो कुन गीतमा डान्स गर्नुभयो? अब डान्स त अरू पनि थुप्रै छ है, तर जेस् भाइरल भिडियो चाहिँ गर्मीलाई फ्यान हजुर जाडोलाई हिटर भन्ने थियो है, त्यसबाटै चाहिँ म अब भाइरल भएको भन्नु पर्यो नि हजुर। त्यस पछाडिबाट डान्सकै भिडियोहरू हाल्न थाल्नुभयो? हजुर हजुर। अब यहाँले चाहिँ लकडाउनबाट सुरु गर्नुभयो भन्नुभयो टिकटक बनाउन, त्योभन्दा अगाडि अरूले बनाएको टिकटकहरू हेर्नुहुन्छ? हेर्थेँ है, हेर्थेँ, तर मलाई चाहिँ अब यस्तो चाहिँ टिकटकबाट चाहिँ यस्तो हुन्छ भन्ने पनि मलाई लागेको थिएन, अरू साथले चिन्छन् हजुर लागेको थिएन, र अरू पनि यस्तो हुँदैछन् भनेर चाहिँ मलाई लागेको थिएन। अनि अब जस्तै अब टिकटकबाट चाहिँ अब पछाडि मैले पनि गर्न थालेँ, अनि सिकेपछि चाहिँ अब जस टिकटकबाट चाहिँ चिनिँदो रहेछ, अब टिकटकबाट सबैले चाहिँ चिन्दो रहेछ भन्ने चाहिँ थाहा भयो, अनि जस अब 15 सेकेन्डले पनि मान्छे चिनिँदो रहेछ भन्ने चाहिँ थाहा भयो। अनि कतिपय अब साथीहरू जस टिकटक साथीहरू भिडियो पनि खेल्न पाएका छन्, अब जस अफरहरू पाएका रहेछन्, त्यो पनि टिकटकबाटै थाहा भयो क्या मलाई चाहिँ, जब आफूले टिकटक खोलेपछि हजुर हजुर। त्यस पछाडि आफ्नो नजिकका साथीभाइले चाहिँ के भन्नुहुन्छ, टिकटक हेर्नुहुन्छ जब यहाँले भिडियो अपलोड गर्नुहुन्छ होइन, त्यस पछाडि उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो रहन्छ? अब राम्रै छ नि, ओ तैँले त अब डान्स गर्न थालिसेस्, राम्रो नाच्दिरहेछस् होइन, पछाडि त अब पहिला त गर्दिन थिइस् त नाच, त तेरो जेस देख्न पाएको थिएन, जेस टिकटक गरेर त तेरो धेरै कुराहरू चाहिँ देख्न पाइयो, जेस टिकटक गर्दिरहेछस् है, राम्रो छ राम्रो छ, अब राम्रो गर्दिरहेछस् भनेर भन्नुहुन्छ सबै है दाजुभाइहरूले सब साथीभाइहरूले। अनि ए हो र ल धन्यवाद हजुरलाई पनि भनिदिन्छु म, अब के गर्नु मलाई मन पराइदिनु भएको छ नि त उहाँहरूले, त त्यति भन्दा त आफूले धन्यवाद भन्न त अब भन्नै पऱ्यो नि त, अब धेरै राम्रो जेस राम्रो गर्छेस् भन्नुभएको छ सबैजनाले, जेस खुसी लाग्छ। श्रीमानले चाहिँ के भन्नुहुन्छ, सुरुमा यहाँको भिडियो भाइरल भयो होइन, त्यतिखेर चाहिँ के भन्नुभयो? श्रीमानले त पहिला त अब टिकटक गर्दा त कराउनु हुन्थ्यो नि, अब जेस जेस अब व्यस्त हुँदा अब मान्छे अब आफू त व्यावसायिक भएको मान्छे हो होइन, टिकटकलाई मात्रै फोकस गर्दाखेरि चाहिँ कराउनु पनि हुन्थ्यो, जेस एकैचोटि भाइरल अब सबैजनाले चाहिँ ओहो बाटोमा हिँड्दा पनि यो त टिकटक दिदी पो त, टिकटक मोटी आन्टी मोटी दिदी ऊ हेर्नु त यो त दिदी नाच्नुहुन्छ भन्दाखेरि चाहिँ जेस उसलाई पनि हौसला भएछ क्या, श्रीमानलाई पनि चाहिँ अब श्रीमानलाई पनि हौसला भएछ, ए मेरो बुढी चाहिँ अब मेरो बुढी चाहिँ अब राम्रो गर्दो रहेछ, मेरो बुढीलाई चाहिँ धेरै चिन्ने धेरैजना रहेछन् भनेर चाहिँ अब उहाँले पनि धेरै सपोर्ट गर्नुभयो। त्यस पछाडि चाहिँ जेस भाइरल भएपछि चाहिँ त्यस पछाडि सहयोग पनि गर्नुभयो, अब व्यावसायिक मान्छे भएपछि त कराउनु त अब आफू जेस छोराछोरीको आमा भएपछि घर परिवार बुवाहरू ससुरा बुवाहरू हुनुहुन्छ, जेस घर परिवारलाई पनि हेर्नुपर्छ हामीले होइन, जेस व्यावसायिकमा फसिएपछि हामीले गर्नु पनि पर्छ, टिकटकलाई मात्रै फोकस गरेर पनि हुँदैन, दुईतिरैतर्फ हेर्नुपर्छ हामीले होइन। त्यस पछाडि चाहिँ अलिक उयो गर्नुभयो जेस, र पनि आफ्नो आफ्नो नृत्यहरू देखाउनै थालेपछि चाहिँ सबैले चिनेपछि चाहिँ ओ तिमीले गर्ने रहेछौ भनेर चाहिँ सपोर्ट पनि गर्न थाल्नुभयो उहाँले। आफूले गरिसकेको भिडियो जुन अपलोड गर्नुहुन्छ नि त्यो हेर्दाखेरि चाहिँ आफूलाई चाहिँ कतिको खुसी लाग्छ? अब अब आफ्नो कलालाई त राम्रै भन्नुपर्छ नि, जस राम्रै लाग्छ मलाई त, जस राम्रै गरेको छु जस्तो लाग्छ, अरूले डान्स गरेकोलाई नि त फोकस गरेर जा दाजुमा चाहिँ म त्यही डान्सलाई चाहिँ गरेर देखाउँदा पनि ओ मैले त्यो जस्तै गरेछु जस राम्रै गर्दोरहेछु भन्ने हुन्छ हुन्छ। यहाँले डान्स चाहिँ कसरी सिक्नु भयो? अब डान्स त अब सानैदेखि रुचि हो होइन, सानैदेखि रुचि हो, त्यतिखेर चाहिँ अब हाम्रो जस अब आर्थिक त अब पहिलाको त मान्छेहरूलाई आर्थिक कमजोरी भएकै थियो नि है, गर्न पाइँदैन थियो, जे कुरा पनि गर्न पाइन्थ्यो, अहिले पो नानीहरूलाई जे भनौँ त्यही अब जेस पुर्याउन पनि गएको छ, बरु नखाइ नखाइ पनि अहिलेको नानीहरूलाई भावनाको उनीहरूलाई भावनाहरू पनि उनीहरूको बुझ्न सकिन्छ है, त्यतिखेर त अब हाम्रो समस्या त्यही थियो, डान्स क्लासहरू पनि थिएन। अब हाम्रो भन्नुपर्दा सुजन समल मगर हाम्रो सारेगाउँमा कला केन्द्रको सर हुनुहुन्छ, उहाँले चाहिँ अब हाम्रो जेस डान्सकै लागि चाहिँ सिकाउनु भएको होइन, हाम्रो एक्सर्साइज है मोटो अब जेस जीव बोधो भयो भनेर चाहिँ हामी गएको हो सिक्न, अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ अब जेस नृत्यलाई पनि फोकस गर्नुभयो, जेस एउटा दुईवटा हो त्यसरी स्टेपहरू सिकाउनु भयो, त्यसरी नै हामीले सिकेको है। अब यहाँले भनिरहँदाखेरि अब कसरतको लागि जीव घटाउन भनिरहँदाखेरि अब मैले एक दुईवटा कमेन्टहरू यहाँको टिकटकमा हेरेको
हेरेको थिएँ होइन, त्यहाँ हेर्दाखेरि चाहिँ कतिजनाले धेरै हेरिसके तर उहाँको डान्स गर्दा पनि जिउ घटेन छ भनेर कमेन्ट पनि गरिरहनु भएको थियो है। हेर्नुहुन्छ डान्स त अब डान्स गरेर जिउ घटिँदैन, जस त्यसलाई फुर्तिलो बनाइन्छ, तर मलाई चाहिँ अब घट्न मन लाग्दैन क्या, हजुरहरूको लागि साथीहरूको लागि चाहिँ जस मलाई मोटी चिनिनु भएको छ त्यसरी नै चिनिन। अब मलाई मोटी आन्टी सबैले मलाई आन्टी भन्नुहुन्न, मोटी आन्टी, मोटी दिदी है, मोटी आमा पनि भन्नुहुन्छ, कतिले त मोटी हजुरआमा पनि भन्नुहुन्छ। कुन शब्द चाहिँ यहाँलाई एकदमै धेरै मनपर्छ? मलाई त अब जेस भन्दा पनि दिदी भनेको पनि राम्रो साइन हो, आमा भन्ने शब्द पनि राम्रो हो है। मलाई हजुरहरूले जेस साइनो लाएर बोलेपछि जुनै शब्द पनि मलाई खुसी लाग्छ है। नमस्कार, मेरो नाम चाहिँ लक्ष्मी मगर, अजनधारा 3 है मेरो घर चाहिँ, अनि तपाईँ हेर्दै हुनुहुन्छ पूर्वाञ्चल टिभी। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, गरिदिनु भएको छैन भने लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। धन्यवाद।